हेलो हजुर, नमस्कार। यो कोटेश्वर धाम, यहाँ चाहिँ त्रिपुरेश्वर भनिन्छ होइन। हजुरहरूलाई यहाँ कोटेश्वर धामको दर्शन गराउन चाहन्छु यो भिडियोमा माध्यमबाट हेर्न सक्नुहुनेछ। यो कोटेश्वरमा आउँदाखेरि एउटा राम्रो तीर्थयात्रामा पर्छ होइन, हजुरहरू पनि आउन सक्नुहुन्छ। यो धारा पनि छन्, लान सक्नुहुन्छ यसमा। पाँच मुखे लानुहोस् धारा, पाँचवटा धारा छन्। यहाँबाट पानी पलाएको छ, यहाँ तल कुलो छ, यता स्वामी पनि छ। हेर्नुहोस् यो चाहिँ मन्दिर हो। कोटेश्वर शिव मन्दिर यो हो, लान सक्नुहुन्छ यहाँ। यो चाहिँ मन्दिर हो, भित्र चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। हजुरहरूलाई म देखाउनेछु, हेर्न सक्नुहुन्छ। यहाँ भित्र पुरै छ्याक छ्याकमा हुन्छ, भित्र लैन हजुरलाई, यहाँ हेर्न सक्नुहुन्छ। हजुरहरू पनि यहाँ कोटेश्वर आउनुहोस्, दर्शन गर्नुहोस् भन्न चाहन्छु। मनले चाहेको इच्छा हजुरहरूको पनि पुरा होस्। हजुरहरू आउनुहोस् कोटेश्वर धाम, लान सक्नुहुन्छ। घटेहरू छन् लानु, यहाँ चाहिँ यता यस्तो छ, यहाँमा लानुहोस् नन्दी अनि नाग। यहाँ पनि धारो छ, लानुहोस् नन्दीको मुख गरेर धारो, नाग पनि छ, लानुहोस्। यो चाहिँ बनाएकाहरूको नाम सुनाउँछ गरेको छ, हजुरहरूले पनि यसलाई यस्तै केही बनाउनु यहाँ के होइन, हजुरको नाम यस्तै यहाँ निर्मित हुनेछ, सुनाउँदैछ हुनेछ। हेर्नुहोस् घन्टीहरू, घन्टी यस्तरी छ, हजुरहरूलाई यहाँ ल्याएर घन्टी चढाउन सक्नुहुन्छ, केही अरू गर्न सक्नुहुनेछ हजुरहरू। हेर्नुहोस् यो चाहिँ यहाँ भवन छ होइन, लान सक्नुहुन्छ। यता चाहिँ सिद्धिविनायक मन्दिर हो, लान सक्नुहुन्छ। सिद्धिविनायक गणेश भगवान्को, लान सक्नुहुन्छ, लान सक्नुहुन्छ सिद्धिविनायकको। यतानिर पौवा छ, हेर्नुहोस् यो पौवा हो। म हजुरलाई यति यसको पुरै दृश्य माथिबाट अलि माथिबाट देखाउनेछु, हेर्न सक्नुहुन्छ। त्यो माथि म देखाउनेछु, हेर्नुहोस् यो कहाँनिर छ, हेर्न सक्नुहुन्छ। माथिबाट चाहिँ यस्तो छ, हेर्नुहोस् तर कोटेश्वर शिव मन्दिरमा आउँदा साह्रै नै मोटरबाटाको चाहिँ अभाव छ, अरू चाहिँ सबै ठिकै छ, अब राम्रो छ। हजुरहरू पनि आउनु, दर्शन गर्नु होला, हजुरहरू पनि कमेन्ट गर्नु होला। यो अहिले चाहिँ मुसिकोट गाउँपालिका हो, मुसिकोट गाउँपालिकामा पर्छ यो कोटेश्वर शिव मन्दिर, लान सक्नुहुन्छ। यो लवट बनाउने पौधा हो, लवट बनाउने पौधा हेर्न सक्नुहुन्छ, कति ठुल्ठुलो पात यो छ। यतातिर यस्तो छ, पारी चाहिँ गुफा पनि छ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् फलफुलहरू पनि छन् यहाँ, ओ पारी गुफा पनि छ, हेर्न सक्नुहुन्छ हजुरहरूलाई। यो लानु गुफा पनि देखाउँछु, यहाँ चाहिँ पुरै झाडी एकदम राम्रो, पालतिर चाहिँ एकदम छार, हेर्न सक्नुहुन्छ कस्तो छ पालतिर चाहिँ। हेर्न सक्नुहुन्छ एकदम, अझै गुफा पनि कस्तो छ, हेर्न सक्नुहुन्छ। भन्नुहोस् भन्नुपर्ने त खासै केही छैन, आउनुभयो धन्यवाद छ तपाईँलाई।
लास्ट नमस्कार ल हुन्छ कोटेश्वर हजुरहरू पनि आउनु होला यति दुःख कष्ट गरेर भए पनि कोटेश्वर धाम आउँदै गर्नु होला कोटेश्वर धाममा अहिले हल्का कोरोनाले गर्दा थला परिरहेको अब समस्या कोही नआउने अहिले कम आउनुहुन्छ दर्शकहरू अहिले धेरै आउनु होला भन्न चाहन्छु हस्त नमस्कार